यहाँहरू सबैलाई मेरो जय मसीह। देश विदेशमा बस्नुभएका सबै विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रिस्या न्यानो अभिवादन। र विशेष गरी आज हामी परमेश्वरको वचनबाट केही कुरा हामी हेर्ने कोसिस गरिराखेका छौँ। र विशेष गरी यो प्रस्थान 17:8-13 र प्रस्थानको 17:8-13 यहाँ के भन्छ भने, तब अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाओ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टाकुरोमा खडा हुनेछु। तब मोसाले तिनलाई भने, बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। र मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। अनि मोसाले आफ्नो हातमाथि उचालिराख्दा इजरायलीहरू चाहिँ विजयी हुन्थे। अनि जब मोसाको हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा लिएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे र एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकीहरूलाई चाहिँ तरवारले जिते भनेर प्रस्थान 17:8-13 भन्दछ। र आजको सन्दर्भमा हामीले कुरा गर्न लागिराखेका कुरा चाहिँ हाम्रो जीवनको अमालेकीहरूमाथि कसरी विजय गर्ने भन्ने सन्दर्भमा हामी चर्चा गर्न लागिराखेका छौँ। सायद तपाईँलाई प्रार्थना गर्नलाई तपाईँको जीवनमा कठिन भइरहेको हुनसक्छ। सायद तपाईँ आत्मिक रूपमा थाक्नु भएको छ, आत्मिक जीवनमा जोस अनि जाँगर हराएर एक्लो अनि सहायताविहीन जस्तै अनुभव तपाईँले गरिरहनु भएको छ। जीवनमा जटिल रूपले सङ्घर्ष अनि लडन त तपाईँले गरिरहनु भएको छ र आशा हराएको अनि जीवनको कठिन मोडहरूबाट भएर जानुभएको छ होला। अनि यी सबै सङ्घर्ष र समस्याको बावजुद तपाईँको जीवनमा तपाईँलाई यही प्रश्न आइराखेको होला, त्यसो भए के गर्ने त? यहाँ हामीले मोसा, हुर, हारुन अनि यहोशू जसले रपिदिममा अमालेकीहरूसँग अचानक लडाइँ लड्नु परेको थियो, युद्ध लड्नु परेको थियो, यस्तै तरिकाले आज हाम्रो जीवनमा पनि अनगिन्ती अमालेकीहरूसँग दिनदिनै तपाईँ र म लडन त गरिरहेको हुन सक्दछौँ। र प्रस्थानको 17:8-13 यही कुराको चर्चा गरेको हामी पाउँदछौँ। इजरायलीहरू चाहिँ मिश्रीहरूको बन्धन र दासत्वबाट छुटकारा पाएर प्रतिज्ञाको भूमिमा पुग्नलाई यात्रा गरिरहेका थिए। र यात्राको क्रममा जाँदै गर्दा उनीहरूले विभिन्न प्राकृतिक भौतिक समस्याहरू मात्रै भोगेनन्, तिनीहरूले अमालेकी जस्ता शत्रुहरूद्वारा पनि रपिदिममा पुग्दा आक्रमणको सामना गर्नु पर्यो। जब रपिदिममा इजरायलीहरू आइपुगेका थिए, त्यहाँ अमालेकीहरूबाट आक्रमण भयो र इजरायलीहरूको लागि चुनौती थपियो। र अमालेकीहरू इजरायलीहरूको शत्रुको रूपमा चाहिँ यहाँनिर देखा परेको हामी देख्दछौँ। यात्रामा उनीहरूको लागि थप जटिलता र कठिनाई आइलाग्यो। कतिचोटि हाम्रो जीवनमा पनि यस्तै अचानक विभिन्न प्रकारका समस्या अनि शत्रुहरूले आत्मिकी तरिकाले हामीलाई आक्रमण गर्दछन् अनि हामीलाई निराशा र हतोत्साहित तुलाउने प्रयत्न गर्दछन्। अनि दियाबलस जो विश्वासीहरूको जीवनमा चुनौती र कठिनाइहरू ल्याउने कोसिस गरिरहेको हुन्छ। तब हामी के गर्ने त भन्ने कुराहरू धेरै मानिसहरूको जीवनमा हामीले त्यो भएको पाउँदछौँ। हामीले मोसाको उदाहरणबाट केही सिक्न सक्दछौँ, हामीले आत्मिक लडाइँमा विजय गर्न सक्दछौँ। हाम्रो जीवनको यात्रामा हामीलाई बाधा ल्याउने, हामीलाई कठिनाई ल्याउने अनि अमालेकी जस्ता शत्रुहरूमाथि होइन विजयी हुन हामी आत्मिक रूपले सुसज्जित भएर तयार हुनुपर्छ भन्ने कुरा चाहिँ यो प्रस्थानको 17:8-13 घटनाले है तपाईँ र मलाई
सिकाउने है सिकाउने काम गर्दछ र त्यो कुरामा हामीलाई आत्मिक प्रेरणा दिलाउँदछ। वास्तवमा परमेश्वरले इजरायलीहरूलाई चाहिँ मह र दूध बग्ने देश दिन्छु भनेर भन्नुभएको थियो। उनीहरूको यात्राको क्रममा पहिलोचोटि अमालेकीहरूको आक्रमणमा पर्नु पर्यो। अमालेकीहरू चाहिँ को थिए त? अमालेकीहरू चाहिँ है हामीले एसाबका नातिहरू थिए भनेर हामीले यहाँ देख्दछौँ। उत्पत्ति 36:12 तपाईँले हेर्नुभयो भने अमालेकीहरू चाहिँ एसाबको नातिहरू थिए अथवा एसाबको वंशवालीबाट आएका थिए भनेर हामीले देख्दछौँ। र जसले याकुबलाई घृणा गरेका थिए किनकि उनले पहिलो जन्म अधिकारको आशिष गुमाएकोले शत्रुता भाव रहिआएको थियो। किनभने एसा चाहिँ आत्मिक रीतिले नजिएर शारीरिक रूपमा जिउने मानिस थिए, होइन? किनभने कोही पनि यहाँ के भन्छ भने हिब्रूको 12:16 यसरी यहाँ भन्दछ। हिब्रू 12:16 कोही पनि दुराचारी वा एसाब जस्तै अधर्मी नहोस् जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसित अधिकार बेचिदियो, है। अनि यो हिब्रू 12:16 बताएअनुसार होइन यो हिब्रू 12:16 बताएअनुसार यो चाहिँ को हो त, होइन? एसाब भनेको चाहिँ को भन्दाखेरि एसाबलाई चाहिँ यसरी तुलना गरेको छ कि कोही पनि दुराचारी वा एसाब जस्तै अधर्मी नहोस् जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसित अधिकार बेचिदियो। एसाबलाई यहाँ दुराचारी र अधर्मी भनेर सम्बोधन गरिएको छ। यिनै अमालेकीहरूको दरसन्तानहरू विभिन्न ठाउँमा घुमन्ते भनेर जिएका थिए र इजरायलीहरू जब रपिदिममा पुगे बिना जानकारी अमालेकीहरूले चाहिँ त्यहाँनिर गएर आक्रमण गरे, है। अनि त्यही कारण मोसाले यहोशूलाई अमालेकीहरूसँग लड्नको निम्ति कमान्डरको रूपमा नियुक्त गरे अनि युद्धको अथवा लडाईँको मैदानको जिम्मा चाहिँ यहोशूलाई दिएर मोसा चाहिँ हारुन र हुर लिएर माथि डाँडामा उक्लिए। अनि मोसा चाहिँ डाँडामाथि उक्लिएर हात उचाल्थे। जब मोसाको हात माथि उचालिन्थ्यो तब यहोशूले तल बेसीमा युद्ध जित्थे। जब मोसाको हात थाकेर तल झर्थ्यो तब इजरायलीहरूले चाहिँ माथि होइन डाँडामा युद्ध हार्थे। यहाँ दुई प्रकारको युद्ध देखिन्थ्यो, एउटा देखिने युद्ध एउटा नदेखिने युद्ध, है। यहोशू र उनका समूहहरूले तल वास्तविक युद्ध लडिरहेका थिए बेसीमा, मोसा चाहिँ माथि पर्वतमा परमेश्वरको सहायता मागेर आत्मिक प्रकारको द्वन्द्व अथवा युद्ध अथवा लडाईँ लडिरहेका थिए। एउटा अचम्म चाहिँ के थियो भने जब मोसाको हात माथि उचालिराख्थे माथि डाँडामा तल यहोशूले होइन मैदानमा युद्ध चाहिँ जित्थे र उनका समूहले त्यो लडाईँ जितेको कुरा त्यहाँ बताउँदछ, है। अनि त्यसै गरी जहाँ इजरायलीहरू युद्ध यहाँ चाहिँ जब झर्थे इजरायल यो जब मोसाको हात चाहिँ थाकेर तल झर्थे तब इजरायलीहरू चाहिँ अमालेकीहरूसँग हार खान्थे र यहाँ इजरायलीहरूले युद्ध जित्ने र हार्ने कुरा चाहिँ मोसामा निर्भर रहेको देखिन्थ्यो। यो घटनाबाट जब मोसाले डाँडामा पुगेर खडा भएर आफ्नो हात माथि उचालिराखे तब इजरायलीहरूले चाहिँ विजय हुन्थे। जब मोसाको हात थाकेर तल खस्थे होइन युद्ध मैदानमा यहोशू र इजरायलीहरूले चाहिँ हार खान्थे। जब मोसाको हात थाके तब हुर र हारुनले मोसालाई एउटा ढुङ्गा लिएर राखिदिए। मोसा त्यो ढुङ्गामा बसे अनि हुर र हारुनले होइन मोसाको दाहिने देब्रे हात दुवै थामिराखे अनि सूर्यास्तसम्म मोसाको हात खडा भए र यहोशू र तिनका फौजले अमालेकीहरूमाथि विजय प्राप्त गरे भनेर यहाँ बताइएको छ। यहाँ जब अमालेकीहरू आक्रमण गर्न आए यहोशूको नेतृत्वमा चुनिएका फौजहरू अमालेकीहरूमाथि आक्रमण गर्न गए तर मोसा चाहिँ माथि डाँडामा गए अनि आफ्नो हात माथि उठाएर खडा भए। किन मोसा चाहिँ युद्धमा नगएर डाँडामा गएर खडा भएर हात माथि उठाएर बसे त? यहुदी र क्रिस्चियन टिप्पणीकर्ताहरूको भनाइअनुसार मोसाले परमप्रभुतिर आफ्नो हात फैलाए।
मोसा परमेश्वरको उपस्थितिमा गए अनि मोसाले चाहिँ परमेश्वरसँग प्रार्थना गरे। आज कतिचोटि हाम्रो जीवनमा पनि कठिनाइहरू, बाधाहरू अनि चुनौतीहरू थपिँदै जान्छन् र हाम्रो जीवनमा आत्मिक रूपमा सङ्घर्ष हुन्छन्, आत्मिक शत्रुहरूले हामीलाई चुनौती दिन्छन्। यस्तो अवस्थामा हामीले के गर्ने त? जीवनदेखि हारेर भाग्ने हो कि होइन? हामी परमेश्वरको उपस्थितिमा जानुपर्दछ, हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ, हाम्रा हातहरू परमप्रभुतिर उठाइनु पर्दछ। कतिचोटि हामी जीवनमा होइन हाम्रो जीवनमा चाहिँ कठिनाइहरू आउन सक्छन्, बाधाहरूसँग तपाईँ झेल्नुपर्छ, चुनौतीहरू आउँदा परमेश्वरसित हाम्रो हात उठाउनुको साटो होइन परमेश्वरको नजिक जानु साटो, परमेश्वरसँग प्रार्थना गर्नुको साटो, परमेश्वरसँगको सहायता माग्नुको साटो अविश्वास अनि शङ्काले काम गर्ने थाल्दछ होइन? यस्तो जब जब तपाईँको जीवनमा अविश्वास र शङ्काले काम गर्छ भने कसरी तपाईँको जीवनमा आत्मिक लडन त तपाईँले विजय गर्न सक्नुहुन्छ होला र? परमेश्वरको उपस्थितिमा जानुको साटो हामी आफ्नै कोसिस र उपायहरूमा भर पर्न थाल्दछौँ। धेरैचोटि मानिस आफ्नै कोसिस, आफ्नै उपाय, आफ्नै किसिमको शक्तिद्वारा उसको जीवनमा होइन उसले आफ्नो समस्याको समाधान गर्ने कोसिस गर्छ, उसबाट आएको आत्मिक जीवनको होइन त्यो समस्यामाथि विजय गर्ने कोसिस गर्दछ। परमेश्वरसँग प्रार्थना अनि पुकारा गर्नुको साटो संसारको अन्य स्रोतहरूतिर हामी आफ्नो भरोसा राख्न थाल्छौँ। यही कारण मानिसले जीवनमा असफलता, हार अनि नैराश्यताको पहाड बोकेर हिँडिरहनु पर्छ र यही कुरा यसरी जिउनु मान्छे बाध्य हुनुपर्छ। वास्तवमा परमेश्वरले तपाईँलाई मलाई जब हामी उहाँको नजिक जान्छौँ है प्रार्थनामा, उहाँको उपस्थितिमा हामी उहाँसँग विश्वास गरेर, उहाँसँग भरोसा गरेर, उहाँको शक्तिमाथि निहित भएर हामी आत्मिक लडन्तमा लड्छौँ भने हाम्रो जीवनमा भएका असफलता, हाम्रो जीवनमा भएको हार, हाम्रो जीवनमा भएको नैराश्यताका ती तमाम पहाडहरूमाथि तपाईँ र म विजय बनेर अगाडि बढ्न सक्दछौँ। यहाँ मोसाले डाँडामा गएर हात उठाएकै भरमा यहोशूहरूले युद्ध जिते भन्ने कुराको सङ्केत गरिएको होइन। यहाँ त मोसा, हुर अनि हारुन जसले परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँग अन्तर्विन्ती गरे, परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरसँग समय बिताए, परमेश्वरसँग पुकारा गरे भन्ने कुराको सङ्केत यसले गरिराखेको छ। त्यसैले इजरायलीहरूलाई विजय बन्नको लागि परमेश्वरको सहायता गर्नु, परमेश्वरले चाहिँ सहायता गर्नुभयो भन्ने कुरा नै यहाँ मुख्य कुरा हो। मोसालाई थाहा थियो प्रार्थना अन्तर्विन्ती चाहिँ कति महत्त्वपूर्ण छ भनेर। प्रियहरू, प्रार्थना अन्तर्विन्ती एउटा विश्वासीको जीवनमा होइन एउटा इसाई, एउटा प्रभु येशूलाई विश्वास गर्नेको जीवनमा धेरै महत्त्वपूर्ण विषयवस्तु हो। आज हामीले पनि जान्नुपर्ने कुरा चाहिँ जरुरी छ, महत्त्वपूर्ण छ कि प्रार्थना अन्तर्विन्ती एउटा क्रिस्चियन जीवनमा कति महत्त्वपूर्ण छ भनेर। जसरी मोसाले हात माथि उठाउँथे तब इजरायलीहरू युद्धमा विजय हुन्थे भनेर त्यहाँ बताइएको छ। जब मोसाको हात थाकेर तब इजरायलीहरू चाहिँ युद्धमा हार खान्थे भनेर भनेको छ। जब मोसाले प्रार्थना अन्तर्विन्ती परमेश्वरमा गर्दथे युद्धमा तिनी विजय बन्दथे। जब मोसा प्रार्थना अनि अन्तर्विन्ती गर्नमा थाक्दथे तब अमालेकीहरूले इजरायलीहरूमाथि विजय गर्दथे। निश्चय पनि एउटा क्रिस्चियन जीवनमा प्रार्थना र अन्तर्विन्तीमा शक्ति छ अनि परमेश्वरको महान काम र विजय देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। बिना प्रार्थना र अन्तर्विन्ती हामीले विजय देख्न सक्दैनौँ भन्ने पनि हो। यहाँ मोसाले मात्रै भूमिका निभाएका छैनन् यस खण्डमा होइन। जब मोसा थाके, उनको हात तल झरे तब हुर र हारुनले महत्त्वपूर्ण भूमिका निभाएका थिए। हुर र हारुनले मोसाको निम्ति बस्ने ढुङ्गा लिएका थिए। मोसाका थाकेको हात समाएर दिनभरि होइन मोसाको हात उचाल्नलाई मद्दत गरेका थिए। त्यसै कारण यहोशू र तिनका फौजले तल होइन रपिदिममा भएका त्यो लडाइँमा, युद्धमा
अमालेकीहरूलाई चाहिँ तिनीहरूले परास्त गर्न सके भनेर त्यहाँ बताइएको छ। एक अर्कामा मद्दत सहायता अनि एकता कति महत्त्वपूर्ण छ भन्ने कुरा यी घटनाहरूबाट देख्न सकिन्छ। हामीलाई एक अर्काको खाँचो हुन्छ, एक अर्काको मद्दत चाहिन्छ, एक अर्कामा प्रार्थना अनि अन्तर्विन्तीको अति नै महत्त्वपूर्ण हुन्छ। हामी परमेश्वरको जनहरू एकतामा रहनु कति महत्त्वपूर्ण कुरा हो, होइन? प्रभु येशूमा है भएका मानिसहरू, होइन, विश्वासीहरू, मुक्ति पाएकाहरू, शान्ति पाएका मानिसहरू एकतामा रहेर, एउटै मनमा रहेर परमेश्वरसँग प्रार्थना गर्नु, अन्तर्विन्ती गर्नु, परमेश्वरको नजिक भएर जिउनु कति महत्त्वपूर्ण कुरा हो। विखण्डनका कुराहरू, विग्रहका कुराहरू, फुटका कुराहरू, उपगुटका कुराहरू, अनि एकले अर्कालाई देख्नै नसक्ने, सहायता मद्दत नगर्ने, प्रार्थना अनि अन्तर्विन्ती नगर्ने प्रकारको चरित्र र समस्या रह्यो भने निश्चय पनि एउटा विश्वासीको जीवनमा यो दुर्भाग्यपूर्ण हुनेछ। ख्रिस्टमा एउटै मनको भएर परमेश्वरको महिमा गर्ने कुरामा लागिरहनु हामी सबैको लागि उत्तम हुनेछ। मोसाले जब डाँडामा गए उनले परमेश्वरको लौरो पनि लिएर गएका थिए, जुन लौरोले मोसाको सेवकाईको यात्रामा अचम्मको कामहरू गरेका थिए। आज परमेश्वरले हाम्रो हातमा के कुरा दिनुभएको छ त्यही दान वरदानलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्दछ। मैले मेरो जीवनमा मेरो हातभरि धेरै कुरा प्राप्त गरे, यी सबै गुमाए पनि, तर जे जति कुरा परमेश्वरको हातमा सुम्पिदिए तिनीहरूलाई अहिलेसम्म पनि चलाइरहेको छु भनेर मार्टिन लुथरले भनेका थिए। र मार्टिन लुथरको भनाईलाई हामीले यहाँ बुझ्दाखेरि है उनको भनाईलाई हामीले सम्झिँदाखेरि याद गर्दाखेरि, होइन, आज तपाईँको हातमा के छ त्यो परमेश्वरलाई तपाईँले दिनुभयो भने परमेश्वरले यसलाई तपाईँको जीवनमा असाधारण किसिमले, होइन, चलाउनुहुन्छ। मोसा जब थाके तब हुर र हारुनले महत्त्वपूर्ण भूमिका र सहायताले गर्दा उनीहरू विजय बन्न सके। आज हाम्रो जीवनमा, जीवनका यात्राहरूमा अनि सेवकाईमा अनि कामहरूमा कतिचोटि हामी थाक्दछौँ, कतिचोटि हामी शिथिल हुँदछौँ, होइन? तपाईँको पनि व्यक्तिगत जीवनमा, तपाईँको काममा, तपाईँको पेसामा, तपाईँको हरेक कुराहरूको झन्झालमा यो संसारमा हुँदा थकाइ तपाईँलाई लाग्छ होला, तपाईँ थकित बन्नुहुन्छ होला, होइन, शिथिल बन्नुहुन्छ होला। यस्तो हाम्रो जीवनमा, यस्तो बेला चाहिँ हाम्रो जीवनमा कसैको उत्साह चाहिन्छ, कसैको मद्दत चाहिन्छ, कसैको सहायता चाहिन्छ, कसैको प्रार्थना चाहिन्छ, होइन? जति बेला तपाईँ थाक्नुहुन्छ, तपाईँको जीवनमा शिथिल बन्नुहुन्छ, निश्चय पनि तपाईँलाई, होइन, तपाईँ र एउटा मानिस जातिलाई उत्साह चाहिन्छ, त्यो निश्चय पनि यथार्थ कुरा हो। मद्दत चाहिन्छ, होइन, सहायता चाहिन्छ, कसैको प्रार्थना चाहिन्छ। निश्चय पनि हुर र हारुन जस्ता व्यक्तिहरूको खाँचो है हाम्रो जीवनमा हुन्छ। मोसा एक होनहार अगुवा थिए जसले 600,000 बढी इजरायलीहरूलाई अगुवाई गरिरहेका थिए। योसु एक युवा अगुवाको रूपमा देखिएका थिए त्यहाँ, अनि हारुन मुसाको सहायक थिए, अनि हुर यो रपिदिममा अमालेकीहरूको युद्धको सामना गर्नुपर्दा मोसाको सोयेगीको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउने व्यक्तिको रूपमा यहाँ देखा परेको हामी देख्दछौँ। हरेक मानिसको आफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका हुन्छ। के आज हामी हुर अनि हारुन जस्तै सहयोगी अनि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति बन्न सक्छौँ कि सक्दैनौँ? के हामी योसु जस्तै आत्मिक लडाइँमा विजय प्राप्त गर्ने एउटा युवा अगुवा हामी व्यक्ति बन्न सक्छौँ कि सक्दैनौँ? के मोसा जस्तै परमेश्वरमा विश्वासयोग्य र महान अगुवाको भूमिका निभाउन सक्छौँ कि सक्दैनौँ? हरेक परमेश्वरको जनहरूको लागि यो चुनौतीको विषय बनिरहेको छ। एकजनाले सबै काम एकैचोटि गर्न असम्भव कुरा हो। सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिनु जरुरी छ। हामी हरेक प्रभुको जनहरूले
होइन परमेश्वरको काममा हरेकले आफ्नो भूमिका र जिम्मेवारी वहन गर्नु अति नै जरुरी छ। हाम्रो जीवनमा भएका अमालेकीहरूमाथि हामीले विजय गर्नुपर्दछ। होइन जब इजरायलीहरू रपिदिममा पुगे त्यहाँ अमालेकीहरू चाहिँ आक्रमण गर्न आए अनि इजरायलीहरू मिस्रीहरूको बन्धनको दास बन्धन अथवा दासत्वबाट निस्किएर आएका थिए अनि उनीहरू चाहिँ प्रतिज्ञाको भूमितिर यात्रा अगाडि बढाइरहेका थिए। तर अमालेकीहरूले चाहिँ उनीहरूलाई आक्रमण गरेर उनीहरूको यात्रामा बाधा हाल्ने मात्रै होइन उनीहरूलाई नाश पार्ने कोसिस गरिरहेका थिए। अनि आज हाम्रो जीवनमा यस्तै थुप्रै प्रकारका अमालेकीहरू अनि हामीलाई निरुत्साह तुलाउने हामीलाई नाश पार्ने विभिन्न हतकण्ड अपनाएर आउने प्रयत्न गर्न सक्दछन्। हामी सचेत रहनुपर्छ। आत्मिक रूपमा तपाईँ र म चनाखो हुनुपर्दछ। रोग बिमार आर्थिक सङ्कट निराशा चिन्ता फिक्री अनगिन्ती समस्या र कठिनाईका चाङहरू तपाईँको जीवनमा जीवनको यात्रामा थाक लाग्न सक्दछन् अनि शैतान दियाबलस बाधकको रूपमा खडा हुन सक्दछ। हाम्रो असफलता अनि कठिनाइहरूमा परमेश्वर टुलु टुलु हेरेर बस्नुहुन्न। उहाँ हाम्रो निम्ति मद्दत गर्न तयार हुनुहुन्छ। तर के हामी परमेश्वरको उपस्थितिमा जान तयार छौँ भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो। के हामी उहाँतिर हाम्रो हात फैलाउन तयार छौँ? के हामी उहाँसँग अन्तर्विन्ती अनि प्रार्थना गर्न तयार छौँ? हामी संसारमा छौँ, हाम्रो समस्या आत्मिक द्वन्द चलिरहन्छ, हामी आत्मिक लडाईँमा हाम्रो जीवनको अमालेकीहरूलाई परास्त गर्न तयारी रहनु जरुरी हुन्छ। जब हामी सहायताविहीन हुन्छौँ, जब हामी कठिन घडीबाट गुज्रिरहेका हुन्छौँ, तब हामी के गर्ने? जब हामी विभिन्न प्रकारका अमालेकीहरूबाट आक्रमणको शिकार बन्छौँ, तब हामी के गर्ने? हामी मोसा जस्तै प्रार्थना र अन्तर्विन्तीमा जोडतोडका साथ लाग्नुपर्दछ। भजन सङ्ग्रह 121 एक र दुईमा यसरी भन्दछ, परम प्रभुतिर म मेरो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जन हुने परम प्रभुबाट नै आउँदछ। परम प्रभुतिर म मेरो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जन हुने परम प्रभुबाट नै आउँदछ। जब यस्ता अमालेकीहरू तपाईँको जीवनमा आइलाग्दछन्, यसका अर्थ तपाईँ तिनीहरूसँग आत्मसमर्पण गर्ने होइन। तपाईँको आँखा र हात परमेश्वरतर्फ उठाउनुपर्छ। एकले अर्काको निम्ति प्रार्थनामा भार उठाउनु पर्दछ। एकले अर्कामा उत्साह अनि मद्दत गर्नुपर्दछ। अनेकता अनि बेमेलता अनि प्रार्थना नगर्ने जीवनहरू अमालेकीबाट परास्त हुन्छन्। एकता चाहिन्छ, एउटै मन चाहिन्छ, होइन? सबैले एकले अर्कालाई प्रार्थना गर्नुपर्छ, एकले अर्कालाई उत्साह दिनुपर्छ, एकले अर्कालाई उठाउने काम गर्नुपर्छ। तर परमप्रभुमा भरोसा राख्ने अनि एकतामा रहने अनि प्रार्थनामा लाग्नेहरूको जीवनमा परमेश्वरले विजय दिनुहुन्छ। यदि तपाईँको जीवनमा तपाईँ विजय चाहनुहुन्छ, तपाईँको जीवनमा होइन आशिष चाहनुहुन्छ, तपाईँको जीवनमा उन्नति चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको काम तपाईँले चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्नुपर्छ त? हामी एकतामा एउटै मनमा रहेर परमप्रभुमा भरोसा राखेर हामी प्रार्थनामा लाग्नुपर्छ। तिनीहरूको जीवनमा आइलाग्ने हरेक प्रकारका अमालेकीहरूलाई है परमेश्वरले के गर्नुहुन्छ त? परास्त गर्नुहुन्छ। जसो भनिएको छ यसैया 54:17, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। है यसैया 54:17, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। परमप्रभुको जनहरूमाथि कुनै पनि प्रकारका अमालेकीहरूको हतियारले जित्न सक्ने छैन। तपाईँको विश्वासको जीवनको यात्रामा सायद विभिन्न प्रकारको
अमालेकीहरूले आक्रमण गरेको हुन सक्दछन्, तिनीहरूले तपाईँको जीवनमा विभिन्न चुनौतीहरू लिएको हुन सक्दछन्, अमालेकी जस्ता शत्रु जसले तपाईँको लक्ष्यमा पुग्ने मार्गमा बाधा लिएको हुन सक्दछन्। के तपाईँको जीवनमा यस्तै अनगिन्ती समस्याहरू कठिनाइहरूसँग लडन त गर्नु परिरहेको छ? साँचो लडन्तको विजय चाहिँ प्रार्थनामा छ। जसरी मोसा, हुर र हारुनले प्रार्थना र अन्तर्विन्तीको सेवाबाट सिङ्गो इजरायलीहरूलाई चाहिँ विजय दिने काम गरे, आज तपाईँ पनि विजयपूर्ण जीवन जिउनुहोस्। तपाईँको आत्मिक जीवनको यात्रामा तपाईँ सफल बन्नुहोस्। हरेक मानिसको आफ्नै जिम्माहरू छ, त्यो जिम्मामा परमेश्वरमा विश्वासको साथ त्यो जिम्मा निर्वाह गर्नुपर्छ। मोसा परमेश्वरको उपस्थितिमा गइराखेका थिए, हारुन मोसालाई सहयोगी, मोसाको सहयोगीको रूपमा त्यहाँ आइराखेको हामी देख्दछौँ। हुर पनि रपिदिमको त्यो लडन्त चलिराखेको बेला मोसाको सहायता गरेर आइराखेको हामी देख्दछौँ। अनि योशु एउटा जवान अगुवा जसले लडन्तमा सहभागी भएको त्यहाँ व्यक्तिहरूलाई नेतृत्व दिइराखेको कुरा हामी देख्दछौँ। जब सबैजना एकसाथ एकतामा आए अनि एकतामा चाहिँ तिनीहरूको होइन अमालेकीहरूमाथि, जीवनमा आइलागेका अमालेकीहरूमाथि विजय प्राप्त गर्न सके, सबै मिलेर एकसाथ काम गरे, विग्रह भएर होइन, फुटेर होइन, एउटै मन भएर एकतामा तिनीहरूले परमेश्वरको उपस्थितिमा आए। अनि तपाईँ र मेरो प्रार्थना, एउटै मन परमेश्वरमाथिको भरोसाले हाम्रो जीवनमा ठुला ठुला कुराहरूमाथि तपाईँ र मैले विजय प्राप्त गर्न सक्दछ। अरूको कुरा काटेर, अरूको विरोध गरेर, अरूको होइन अरूप्रति तितो भावना राखेर, एकले अर्कोले खुट्टा तानातान गरेर, अनेकता फैलाएर हामीले कहिले पनि विजय प्राप्त गर्न सक्दैनौँ। त्यसकारण रपिदिममा अमालेकीहरूमाथि जुन किसिमको द्वन्द भएको थियो इजरायलीहरूको, अनि यहोशूले जुन लडाईँको नेतृत्व गरेका थिए, मोसा, हुर, हारुन एकसाथ मिलेर परमेश्वरको उपस्थितिमा गएका थिए, अनि यी सबै कुराको एकताले गर्दाखेरि, परमेश्वरमाथिको भरोसा र प्रार्थनाले गर्दाखेरि तिनीहरूले त्यो लडाईँलाई जित्न सके। भलै आज तपाईँ र मेरो लडन त मानिसको विरुद्धमा होइन, तपाईँ र मेरो लडन त शरीर रगतको विरुद्धमा होइन। बाइबलले भन्छ हाम्रो लडाईँ चाहिँ आत्मिक लडाई हो। प्रधानतहरू, दियाबलसका शक्तिहरू, अन्धकारका शक्तिहरू, भूत प्रेत मसान त्यसका सेनामेनाहरूका विरुद्धमा हो भनेर भन्छ। आज तपाईँको जीवनमा पनि यस्तै कठिनाइहरू, यस्तै सङ्घर्षहरू गर्दै यात्रा गर्दै हुनुहुन्छ भने परमेश्वरसँगको नजिकतामा जानुहोस्, एकतामा आएर एकसाथ एकले अर्कालाई उत्साह दिनुहोस्, एकले अर्कालाई तपाईँले मद्दत गर्नुहोस्, एकले अर्कालाई प्रार्थनामा उचाल्नुहोस्, एकसाथ अगाडि बढ्नु हो भने परमेश्वरले तपाईँको जीवनमा तपाईँले नसोचेको काम गर्नुहुन्छ। हामी असाधारण मानिसहरूको होइन, एउटा साधारण मानिसको जीवनमा परमेश्वरले असाधारण काम गर्नुहुन्छ। आज तपाईँको जीवनमा मोसा जस्तै कहिले कहिले थाक्नु भएको छ भने तपाईँलाई उत्साह दिने, सहायता गर्ने मान्छे चाहिन्छ, एकले अर्कालाई त्यो सहायता चाहिन्छ। मोसाको हात जति बेला थाकेर तल तल खस्दथे, रपिदिममा तल बेसीमा यहोशूहरूले त्यो लडाई हार्दथे, आज तपाईँको जीवनमा पनि कतिचोटि यसरी थाक्नुभएको छ होला, तपाईँको आत्मिक द्वन्द्वमा तपाईँ हार्नुभएको छ होला, परास्त मानसिकता तपाईँले बोक्नुभएको छ होला। हामी एकसाथ आउनुपर्छ, एकले अर्काको निम्ति प्रार्थना गर्नुपर्छ,
एकले अर्काको निम्ति उत्साह दिनुपर्छ, एकले अर्काको निम्ति मद्दत गर्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो निम्ति त्यसैको लागि बोलाउनु भएको हो। एकले अर्काले उत्साह, एकले अर्काले प्रार्थना, एकले अर्कालाई निर्माण गरेर आत्मिक रूपमा परिपक्वता बनेर अगाडि बढ्ने हो। परमेश्वरको शक्तिलाई हामीले महसुस गर्ने हो, परमेश्वरको शक्तिको नजिकमा जाने हो, उहाँको उपस्थितिमा जाने र उहाँमा भएको त्यो विजय हामीले प्राप्त गरेर हाम्रो जीवनको यात्रालाई सुखद बनाउने हो, आशिषमय बनाउने हो। के तपाईँको जीवन कठिन मोडबाट भएर तपाईँ गुज्रनु भएको छ? तपाईँले धेरै कोसिस गरेर, धेरै प्रयत्न गरेर, धेरै सङ्घर्ष गरेर पनि तपाईँले सक्नुभएको छैन। यो बेला चाहिँ परमेश्वरमाथि भरोसा राख्ने समय हो, परमेश्वरसँग प्रार्थना गर्ने समय हो। हामीले जब कठिन कुराको महसुस गर्छौँ, अप्ठ्यारो कुराको महसुस गर्छौँ, प्रार्थना गर्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरको जनहरूमाथि विजय हुने कुनै पनि हतियार बनेको छैन र कुनै पनि हतियारले परमेश्वरको जनलाई जित्न सक्ने छैन। त्यसै कारण आज हाम्रो जीवनका अमालेकीहरूमाथि कसरी विजय गर्ने भन्ने सन्दर्भमा आज हामीले चर्चा गर्यौँ। प्रस्थान 17:8-13 कसरी मोसा, हुर, हारुन, यौसूहरूले चाहिँ अमालेकीहरूमाथि विजय गरे भन्ने कुरा हामीले चर्चा गर्यौँ। भलै तपाईँ र मेरो जीवनमा पनि यो विजय चाहिन्छ। हाम्रो जीवनमा पनि थुप्रै प्रकारको अमालेकीहरू आउँदछन् अनि तपाईँको सेवाकायमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पारिवारिक जीवनमा, हर क्षेत्रमा एउटा सङ्घर्षको वातावरण सिर्जना गर्दछन्। तर जब तपाईँ र म प्रभुको नजिक गएर परमेश्वरसँग प्रार्थना गरेर एकतामा एकले अर्कालाई हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने परमेश्वरमा विजय तपाईँ राम्रो निम्ति निश्चित छ। एकता महत्त्वपूर्ण कुरा हो, एकले अर्कालाई उत्साह दिने कुरा महत्त्वपूर्ण कुरा हो, एकले अर्कालाई हातेमालो गरेर होइन, एकले अर्कालाई सहायता गरेर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण कुरा हो। र पिदिमको त्यो लडन्तमा मोसा, हुर, हारुन, यहोशु सबैको त्यो आफ्नो जिम्मामा रहेर एउटै मनको भएर परमप्रभुमाथि भरोसा राखेर उनीहरूले गरेको कुरामा उनीहरूले विजय प्राप्त गरे। त्यसै कारण तपाईँ र मैले पनि आज परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा जिएर, परमेश्वरमा प्रार्थना गरेर, एकतामा बसेर, एकले अर्कालाई हातेमालो गरेर हामीले होइन अगाडि बढ्यौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मेरो जीवनमा निश्चय पनि विजय दिनुहुनेछ, आशिष दिनुहुनेछ, सहायता गर्नुहुनेछ र हामी विजय बन्नेछौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले प्रस्थानको 17:8-13 हाम्रो जीवनका अमालेकीहरूमाथि कसरी विजय गर्ने भन्ने कुराहरू हामीले चर्चा गर्यौँ। हामी आगामी एपिसोडहरूमा अर्कै अरू विषयहरूमा फेरि लिएर हामी उपस्थित पक्कै हुने नै छौँ। तर आज एपिसोडलाई हामी प्रार्थना गरेर यहाँनिर अन्त गर्न चाहन्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको वचनबाट हामीले हेर्यौँ प्रस्थान 17:8-13 कसरी हाम्रो जीवनका अमालेकीहरूमाथि हामीले विजय गर्न सक्दछौँ। किनभने तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, तपाईँको वचनको ज्ञानको परिपक्वतामा हुर्केर तपाईँको वचनको ओ प्रभु पालन गरेर, तपाईँको वचन अनुसार हाम्रो जीवनयापन गरेर हामीलाई तपाईँ परमेश्वरको आत्मिक नाममा वृद्धि भएर जानलाई तपाईँले सहायता गर्नुहोस्। अनि हाम्रो जीवनमा आउने अमालेकीहरू, समस्याहरू, सङ्घर्षहरू, सबै प्रकारको कठिनाइहरूमाथि विजय हुनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्।
अनि प्रभु हामीलाई एउटै मन एकताको मन अनि एउटै भएर एकले अर्कालाई उत्साह दिएर एक सबै विश्वासी जनहरू हातेमालो गरेर एकसाथ प्रार्थनामा तपाईँमाथि भरोसा राखेर हामी अगाडि बढ्न सकौँ ताकि तपाईँ परमेश्वरले राखिदिनु भएको त्यो महान विजय हामीले प्राप्त गर्न सकौँ र हामीले स्वतन्त्र गर्न आफ्नो जीवनमा स्वतन्त्रताको अनुभव गर्न सकौँ र तपाईँ परमेश्वरको महिमा हामीले देख्न सकौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष बिन्ती प्रार्थना माग्छौँ येशु प्रभुको नाममा। सम्पूर्ण देश विदेशमा रहनुभएका विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू फेरि पनि यहाँहरूलाई जय मसीह। आज हामीले मैले अघि पनि भने कि प्रस्थान 17:8-13 आज हामीले हेऱ्यौँ हाम्रा जीवनको अमालेकीहरूमाथि कसरी विजय गर्ने र आगामी एपिसोडहरूमा फेरि अन्य विषयहरूमा हामी तपाईँहरू लिएर तपाईँको माझमा उपस्थित हुने नै छौँ। आजको यो शनिबारको साँझ यो रातिको समय तपाईँहरूको माझमा यसरी परमेश्वरको सन्देशबाट केही उत्साह दिने मौका हामीलाई मिलेको छ र तपाईँहरूले पनि आशिषित हुनुभएको छ भन्ने कुरा हामीले विश्वास गर्दछौँ र परमेश्वरको वचन सुन्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् र दिनदिनै आफूलाई आत्मिक रूपमा बलियो बनाउनुहोस् र परमेश्वरको योजना उद्देश्य हाम्रो जीवनमा आफ्नो जीवनमा के छ भन्ने कुरा पत्ता लगाएर त्यो अनुसार जिउनुहोस् र आशिषित बन्नुहोस् र परमेश्वरको अनुग्रहमा तपाईँ हिँड्नुहोस् भन्ने हाम्रो आग्रह छ र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।